त्यस्तो मेलिना जस्तो त लाग्दैन मेलिनासँग त मैले धेरै फिल्महरू खेलेँ मैले लगभग दस पन्ध्रवटा जति फिल्म खेलेँ पनि अब उहाँले लुक्स चाहिँ मेलिना जस्तो देखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अझै पनि केही अझै सुधार्नुपर्ने कुराहरू अझै ज्यासविन चोरीले गर्नुपर्ने कुराहरू केही छ भने अझै पनि सजेस्ट okay. गर्ने होला थ्याङ्क यू नेक्स्ट वान सर नेक्स्ट मन्थ पवनजीले कमेन्ट गर्नुभएको रहेछ म धेरै साकेको धेरै ठुलो फ्यान हो भोलि धिरेन मात्रै फिल्म हेर्ने गर्थेँ मेरो छोराको नाम पनि धेरैन राखेको पै राखेँ पहिलो प्रेमदेखि उहाँ हिरो भएको सबै फिल्महरू हेरेको छु मलाई भन्दा मलाई सबैभन्दा मनपर्ने उहाँको फिल्म सौभाग्य हो प्लिज सर कर्जा फिल्म युट्युबमा हाल्नु कमेन्ट गर्नुभएको रहेछ तर मेरो सौभाग्य फिल्म हो मलाई पनि एकदमै अहिलेसम्मको फिल्महरूमा मनपर्ने फिल्म मेरो सौभाग्य पनि हो किनभने मैले यो फिल्म सौरा चितवनको सौरामा गरेको चाहिँ धेरै मनपर्ने फिल्म हो मेरो मध्येमा एउटा पनि हो सौभाग्य छोराको नाम दिनन्द अनि सायद उहाँले मनपर्ने फिल्म सौभाग मेरो फिल्म त हरेक फिल्म हेर्नु भएको रहेछ त्यसको लागि धेरै धेरै धन्यवाद सौभाग्य मध्येमा सौभाग्य धेरै मन परेको फिल्म भएर होला मेरो त्यसको मेरो त्यसमा नाम त धेरै न त छैन मेरो रियल नाम धेरै हो त्यो फिल्म मन पराएर होला उहाँको छोराको नाम पनि धेरै नाग राखेको होला ठिकै छोराको नाम धेरै नख्नुभयो ल मैले जस्तै अभिनय गर्ने अब अभिनय गर्ने लाइनतिर लैजानुहुन्छ ला, ला भने अभ्रिम शुभकामना त्यसको लागि सजेसन दिनु पनि म तयार छु र अर्को कुरा गर्छु कर्जा फिल्म युट्युबमा राख्नु अब यो मेरो हातको कुरा भएन यो प्रड्युसर अर्को हातको कुरा भयो सायद युट्युबमा कर्जा फिल्म युट्युबमा छैन होला सायद ठिकै छ मेरो कर्जाका केही साथीहरू फिल्मका प्रड्युसरहरू दाईहरू सिनियरहरू हुनुहुन्छ म त्यसलाई कुरा गरौँला छोराको नाम धेरै नै राखिदिनु भयो त्यसलाई धेरै धेरै <laughs> म <मा> एकदमै <दुम्या laughs> खुसी लाग्यो मलाई धेरै खुसी लाग्यो र सौभाग्य सब फिल्म सबैभन्दा मन परेको भन्नुभयो त्यसमा पनि धेरै धेरै खुसी लाग्यो सौभाग्य तपाईँलाई जस्तै मलाई पनि मनपर्ने फिल्ममा अहिलेसम्म खेलेको फिल्ममा मन पर्ने फिल्म सौभाग्य पनि हो थ्याङ्क यू च्यासीज्यूले मलाई कमेन्ट गर्नुभएको छ मलाई त धेरै साके दाजुलाई कर्जा फिल्मबाट चिनेको हाम्रो चेतन नारायणी नदी किनारमा सुटिङ पनि हेरेको छु त्यो बेलादेखि सुन्दर उहाँ हुनुहुन्छ मनपर्ने नायकमा पर्नुहुन्छ अझसम्म पनि उस्तै हुनुहुन्छ अझै राम्रो फिल्महरू खेल्दै गर्नुहोस् ल शुभकामना धन्यवाद कर्जा फिल्मको कुरा गर्नुपर्दाखेरि मेरो सायद यो मलाई जहाँसम्म लाग्छ सत्ताइस अट्ठाइस वर्ष अगाडिको फिल्म हो यो मेरो नारायणी किनारा मलाई याद छ नारायणी किनारामा मैले यो सुटिङ गरेँ कसरी याद छ भन्दाखेरि त्यति बेला नारायणी किनारमा मैले एउटा गानाको रिक्सा चढेर मैले सुट गर्नुपर्ने एउटा सिन थियो त्यति बेला मलाई किन याद आएन रिक्सा चलाउन मैले जान्दिनँ थिएँ दुई घन्टामा मैले रिक्सा चलाउन सिकेर मैले नारायणी किनारामा मैले सुट गरेको थिएँ जस यो कर्जा फिल्मको लागि तिन महिना चाहिँ नारायणी किनाराको होटल अङ्कल लज भन्ने होटलमा बसेको थिएँ आजभन्दा अट्ठाइस उन्तिस वर्ष अगाडिको कुरा हो okay. यो ओके अङ्कल लजमा म बसेको थिएँ सुन्दर अब अति सुन्दर लाग्छ भन्नुभएको छ र अझै अहिले पनि यसमा अहिले अब यो मेन्टेनको कुरा हो अहिले पनि अब हुन त अट्ठाइस उन्तिस वर्ष अगाडिको कुरा र अहिलेको कुरामा उहाँले उस्तै लाग्छ उस्तै छु छ भने भन्नुहुन्छ फिजिक मेन्टेनको म यदि म कन्सियस छु त्यसमा mm -hmm. त्यसको लागि म सायद उहाँले त्यस्तो देख्नुभएको होला um, सजेस्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धेर uh, र आगामी आउनेवाला फिल्म पनि हेरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् सल्लाह सुझाव दिनुहोस् त्यस्तो सल्लाह सुझाव दिनुभएमा उहाँप्रति म धेरै आभार व्यक्त गर्दछु uh, अगाडि चाहिँ हेर्दै जाउँ okay. थ्याङ्क यू थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू सो अरूवाई त सर कमेन्ट पढेर आई थिङ्क so, अलिकति नष्ट हुनुभयो होला पुरानो यादहरू धेरै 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 पुरानो पनि धेरै पुरानो गर्ने अट्ठाइस उन्तिस वर्ष अगाडि कुरा मलाई दिलाइदिनु सौभाग्य मेरो कर्जापछि सौभाग्य फिल्म हो भनेपछि लगभग उन्तिस वर्ष अगाडि कुरा okay, रमाइलो लाग्यो सर एकदम एकदम कस्तो <laughs> सोध्दै नसोचेको कुराहरू उहाँहरूले याद गर्नुभएको रहेछ त्यो कुरालाई फेरि झस्काइदिनु भयो म झस्केँ तर मलाई मैले बिर्सेको छैन त्यो नारायणी के किनारामा मैले रिक्सामा चढेर सुट गरेको र सौभाग्यको त्यो कसरा सौरामा मैले सुट गरेको कुराहरू फेरि um, याद गराइदिनु ओके ओके ज्यासमिन अब एउटा कुरा चाहिँ म सोधिहाल्छु यो पर्फर्मेन्स अगाडि चाहिँ okay. होइन बन्डिङ so, राम्रो हुनको लागि चाहिँ फादर डटर बिचमा चाहिँ हु प्लेस द भाइटल रोल हाम्रो केसमा या फादर डटरको बिचमा चाहिँ दुबईको दुबईमा भर पर्छ अब hmm. एकजनाले कम्युनिकेट गर्न खोज्दा अरू उता फर्किदिने त्यस्तो भयो hmm. भने त हुँदैन दुवैजनाको कन्ट्रिब्युसन हुनुपर्छ

सो वी हेभ अलमोस्ट कम टु द एन्ड सो धेर सर आजको एक्सपिरियन्स कस्तो रह्यो प्यान्सरलाई के भन्न चाहन्छ एकदम खुसी लाग्यो जस धेरै समयपछि फेरि तपाईँले बोलाएको समय धेरै समयपछि फेरि तपाईँसँग आउनु पाएँ सँगै बसेर कुरा कुराकानी गर्नु पाएँ धेरै खुसी लाग्यो र साथै मेरा सम्पूर्ण चलचित्रका फ्यानहरूलाई म मेरा फ्यानहरूलाई म के भन्न चाहन्छु भने अब यो लकडाउनले गर्दा कोभिड नाइन्टिनले गर्दाखेरि मेरा फ्यानहरूलाई मैले नयाँ नयाँ मैले अभिनय गरेको चलचित्रहरू देखाउनु पाएको छैन मैले फिल्महरू अब रिलिज भएको छैन र फिल्म पनि फ्लोरमा गएको छैन अन्त यो सबैलाई था थाहा पाएको कुरा यो कोभिडको कारणले गर्दाखेरि हो होइन अब यो कोभिड पनि अब चाँ ता, चाँडै निर्मल होस् भन्ने भगवान्सँग प्रार्थना गरिरहेको छु चाँडै निर्मल हुन्छ पनि होला होस् पनि र अब, अब सेकेन्ड लकडाउन पछि मैले मेरा पछिल्लो समयमा रहेका बाँकी रहेका चलचित्रहरूलाई मैले कम्प्लिट गर्दै आएको छु अब शिव श्रेष्ठ दाईको एउटा फिल्म आजभोलि फ्राइडे सायद फ्राइडे लाग्दैछ यस्तो एउटा प्रेम कहानी उहाँकै पहलमा मैले अब न्युजहरू बढ्दै थिएँ उहाँकै पहलमा चाहिँ हल खुलेको छ भनेर सुनेको छु न्युजमा हेर्दाखेरि हल खुले पनि अब बिस्तारै बिस्तारै हल पनि चल्छ र बिस्तारै बिस्तारै मैले गरेका पछिल्लो समय फिल्मका फिल्महरू पनि हलमा लाग्छ जस्तै लाइक अहिले पनि मैले भनेँ सम्हालिन्छ कहिले मन चोर पुलिस गाइड uh, यो फिल्महरू रिलिज हुँदैछ अब नयाँ फिल्म त सुट गर्न अलिकति टाइम लाग्छ यी फिल्महरू अब एकपल्ट फेरि हेरिदिनुहोस् uh, र अझै मूल्याङ्कन गरिदिनुहोस् मेरो एक्टिङमा फाइटमा डान्समा अन्य कुराहरूमा मूल्याङ्कन गरिदिनुहोस् अझै पनि सुधार्नुपर्ने कुराहरू mm. के के छन् त्यस्तो कुराहरूको मलाई सजेसन दिनुहोस् यदि त्यस्तो कुराहरूको कुराहरूमा उहाँहरूले मलाई सल्लाह सुझाव दिनु भएमा उहाँहरूप्रति म धेरै आभार व्यक्त गर्दथेँ ओके सो ज्यासमिन ओभरअल एक्सपिरियन्स र थ्याङ्क यू सो मच फर इट्स मलाई एकदमै खुसी लागिरहेछ बाबाको साइड साइडमा हिँड्दा पनि सँगै अब बाबाले त एकदम टिभीमा मात्रै देख्ने अलि अब सँगै इन्टरभ्यूहरू दिँदाखेरि धेरै नै खुसी लागिरहेछ आई वुड लाइक टु स्टे सेफ एभ्री बडी थ्याङ्क यू

just need to subscribe to your television HD Go YouTube channel. So, this is me, Pasing Yonzan Lama, Vidin Sir, and Jasmine. want to say take care. <clears throat> bye bye.